होइन है खाले यो सडकमा कति कुद्नु यो सडकको जिन्दै देखेर त मलाई वाक्क लागिसक्यो तपाईँ के भनिदिनुहुन्छ हो खाले यो सडकमा हिँड्दा हिँड्दा म त वाक्क भइसकेँ अरूको जिन्दगी हेर त कति रमाइलो छ साला हाम्रो जिन्दगी सडकमै खायो सडकमै सुत्यो सडकमै मर्यो होइन हिजो आज तपाईँलाई के भएको छ खाली सेन्टी सेन्टी कुरा गर्नुहुन्छ खाले हाम्रो पनि जिन्दगीमा मायाको सुनौलो पल आइदिए र त्यो सुनौलो पलमा हाम सफर बनेर हिँड्ने कोही भइदिए हाम्रो पनि जिन्दगी कति रमाइलो हुन्थ्यो भनेपछि ड्राइभर दाईलाई प्रेम रोगले सताएछ हेर खाले यो लभसम्म विश्वास त गरिन्न तर पनि सिकाएको फोन हेलो अँ हुन्छ हुन्छ म आइहालेँ ल ल ल बोलाइ जाउँ जाउँ सक्छौ भने राम्रो कुरा गर सक्दैनौ भने नराम्रो कुरा पनि नगर के भन्नुहोस् न तपाईँ सधैँ हाम्रो गाडी चढ्नुहुन्छ त तपाईँ हाँस्नुहोस् तपाईँको हाँसोमा उहाँहरू हाँस्नुहुन्छ ड्राइभर त आखिर ड्राइभरै हुँदो रहेछ म नै मूर्ख थिएँ बेकार म उसलाई भरोसा गरेँ सबैले आफ्नो जात देखाउँछ भनेको हो रहेछ यस्ताको नम्बर पनि के राख्नु कसलाई फोन गर्ने होला दाई पनि बिजी हुनुहुन्छ जस्तो लाग्छ दाई पनि एकचोटि ट्राई गर्नु पर्यो हेलो दाई हजुर सुन्नुहोस् न गाडी कुर्दा कुर्दा गाडी पनि आएन हजुर एकछिन फ्री हुनुहुन्छ भने मलाई अफिससम्म पुऱ्याइदिनुहोस् न के भयो तपाईँलाई जान खाएर लड्नुभयो कि के मेरो ड्राइभर दाईलाई कस्तो छ तपाईँको ड्राइभर दाईको उपचार हुँदैछ ओहो तपाईँलाई त निकै चोट लाग्यो जस्तो छ गाडी चालक तपाईँ नै हो तपाईँ मेरो चिन्ता नगर्नुहोस् मेरो खालेर पेसेन्जरलाई कस्तो छ सबै नर्मलै छ टाउको सानो अपरेसन गर्नु पर्ला जस्तो छ तपाईँको आफन्तलाई खबर गर्नुहोस् त आफन्त मेरो आफन्तको नाममा कोही पनि छैन साथीभाइ कोही त चिनेको होला नि कोही पनि छैन म तपाईँको लागि केही व्यवस्था गर्छु सिस्टर हजुर मेरो एकजना म्याडम साहब हुनुहुन्छ फोन लगाइदिनुहोस् न उहाँको फोन नम्बर होला छ नम्बर भन्नुहोस् न 9848-31-33-53 यो मोबाइलको नम्बर लागेन त फेरि एकचोटि ट्राई गर्नुहोस् न यसबाट लागेन म ल्यान्डलाइनबाट ट्राई गर्छु है तिमी आइपुग्यौ सिस्टर मलाई यहाँबाट कसैले कल गरेको थियो छैन त 10-15 मिनट अगाडि यहाँबाट कल आएको थियो मैले रिसिभै गर्न पाइनँ ए एकछिन ल 9848-31-33-53 तिम्रो नम्बर हो मेरो नयाँ नम्बर हो हाम्रोमा एउटा एक्सिडेन्ट केस आएको थियो उसैले दिएको नम्बर हो ए को रहेछ नाम के हो उसको
खै उसको कोही आफन्त छैन भन्दै थियो। अहिले ऊ कहाँ छ नि? ऊ अहिले हाम्रो इमर्जेन्सीमा छ। ल जाउँ न जाउँ त्यसो भए। जाउँ यो सब कसरी भयो? सुन्नुहोस् त रिपोर्ट देखाउनुहोस् त उहाँको मलाई। उहाँको त तुरुन्तै अपरेसन गर्नुपर्छ। शिखा केस अलि जटिल छ, के सम्भव होला त? अवश्य सम्भव छ। उहाँलाई मैले जसरी पनि अपरेसन गराउनुपर्छ, जतिसुकै खर्च लागोस् म पे गर्छु। डक्टर इट्स ओके सिस्टर, अपरेसन सक्सेस भएको छ होइन? उहाँलाई 4-5 घन्टा पछि होस आउँछ, अलिकति केयर राम्रोसँग गर्नुहोला। केही त्यस्तो गाह्रो भयो भने मलाई बोलाउनु। हुन्छ डक्टर, थ्याङ्क गड। शिखा उहाँलाई राम्रो क्याबिनलाई राख्ने हो कि होइन? उहाँलाई त आइसियुमा सिफ्ट गर्नु भन्नुभएको छ डक्टर साहबले। ढिलै भइसक्यो, बहिनी अहिलेसम्म आएकी छैन, किन ढिलो गर्छ आज? आउँदै होइन हेलो हेलो नानी, कता तिमी? म त हस्पिटलमै हो। खबर गर्नु पर्थ्यो नि ढिला हुन्छ भनेर। आज हेर्नुहोस् न, अलि धेरै नै बिजी भएर फोन गर्नै पाइनँ, सरी। ल ल, आफ्नो ख्याल राख्नु। हस्, तपाईँ खाना साना खाएर सुत्नुहोस्, म भोलि बिहानै आउँछु। ओके बाई। हस् बाई। सुन्नुहोस् त म्याडम सर, अझै अझै तपाईँ यहाँ? नरुनुहोस्, म छु नि, तपाईँलाई केही पनि हुँदैन। म तपाईँसँग एउटा चिज माग्छु, दिनुहुन्छ? मसँग माग्नलाई पनि सोध्नुपर्छ त, माग्नुहोस् न। मलाई आज बल्ल थाहा परिवार नहुँदाको अवस्था कस्तो हुन्छ। यसरी बाँच्नुभन्दा त बरु म विष खाएर मर्छु। यस्तो कुकुरको जस्तो जिन्दगी जिउनुभन्दा त बरु मर्नै बेस। तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले तपाईँलाई पहिले नै भनेको थिएँ, तपाईँले आफूलाई कहिले एक्लो महसुस गर्नु। ल यो खानुहोस्, यो पनि खानुहोस् न, अलिकति अलिकति उठेर खानुहोस् त। Thank you.
थोरै चल्ला एकचोटि एकचोटिलाई सुरुप पार्नुहोस्। हेलो, हाय शिखा, उसलाई कस्तो छ नि? अहिले अलि ठिक छ। शिखा, म तिमीलाई एउटा कुरा सोधौँ? भन्नुहोस् न। के तिमी उसलाई माया गर्छौ? सिस्टर, तपाईँ यो के भन्दै हुनुहुन्छ? ऊ त मेरो मिल्ने साथी मात्र हो, फेरि म एउटी नर्स पनि त हुँ। साथीको नाताले मात्र यी सब कुरा गरिँदैनन् शिखा, जुन तिमीले गरिरहेको छौ। सिस्टर, तपाईँलाई मेरो बारेमा सबै कुरा थाहा छ। म कसैको पनि दुःख देख्न सक्दिनँ, फेरि यो सब मेरै कारणले गर्दा भएको हो। तिमीले राम्रो सोचेर त गरेको होला नि। ल ल, म जान्छु। ड्राइभर दाई, खले ड्राइभर दाई, तला कस्तो छ अहिले? सबै ठिक छ। अनि गाडीको अवस्था कस्तो छ? गाडीको सबै व्यवस्था भइसक्यो, हजुरलाई ठिक भएपछि गाडी त बनिहाल्छ नि। तिमीलाई कस्तो छ अहिले? सबै ठिक छ म्याडम। अनि ड्राइभर दाईलाई कस्तो छ नि? उहाँलाई सबै ठिक भइसक्यो, मैले सबै कुरा गरिसकेँ, तर उहाँलाई अलिक केयर गर्नुपर्छ। केही पऱ्यो भने मलाई कल गर न। थ्याङ्क यू म्याडम, सायद म यो तपाईँको गुड कहिले तिर्न सक्दिनँ होला। धत, त्यस्तो कुरा पनि गर्ने हो? त्यो त मेरो कर्तव्य थियो जुन मैले पुरा गरे। मसँग तपाईँलाई दिने पनि केही छैन। यदि जीवनको कुनै पनि मोडमा तपाईँलाई यो ड्राइभरको आवश्यक पर्यो भने अवश्य सम्झिनु होला, पछि पछि भेट्दै गरौँला। अहिले हामी जान्छौँ होला। यो मलाई के भइरहेछ? मलाई किन नराम्रो लाग्दैछ? बाबु, आज तपाईँले मलाई धेरै नै भाव दिइरहनु भएछ। हामीले तपाईँलाई चिन्न सकेनौँ म्याडम, तपाईँले हाम्रो लागि धेरै गर्नुभएको छ। त्यो त साथीको नाताले गरेको सहयोग मात्र हो, धन्यवाद दिइरहनु पर्दैन। अब त हाई हेलो मलाई सिखा भन्दा हुन्छ। मेरो त ठिक छ, तपाईँको नि? फेरि तपाईँ? सरी सरी, हिँड्नुहोस् जाउँ। ल जाउँ। ड्राइभर, ड्राइभर, ड्राइभर!